लु सब्स्क्राइब माग्नुहोस् न तपाईले लु एउटा लु माग्नु भाइ सरी सब्स्क्राइब प्लिज Hello you guys, how are you doing today? Thank you for watching my video. If you are new to my channel, please go ahead and click that subscribe button, and please, if you like it, please do don't forget to hit that like button. So right now अहिले चाहिँ हामी धेरै दिन पछाडि यहाँ पार्कमा आएको छु ब्ल्याक होल पार्कमा हैन विशेष गरी चाहिँ तपाईहरुलाई म रिभ्यु गर्न खोजिरहेको छु हैन रिभ्यु गर्न खोजिरहेको छु आज हामी विशेष गरी चाहिँ आज धेरै दिन भयो रुनु भएको के दाइ रोनाल्ड दाइले साह्रो रुनु भयो के भाइ मलाई कहाँ घुमाउन लानु भएन भनेर अनि त्यही भएर आज रोनाल्ड दाइलाई मैले लिएर आएर आज हाई गाइज हाउ यु सिकागो लानु भन्दै हुन्थ्यो तर धेरै पानी पर्यो अनि त्यही भएर आज ब्ल्याक होल पार्कमा मलाई लिएर आएको छु अनि स्पेसली खासै चाहिँ मलाई बोटिङ गर्ने साह्रै रहर रहेछ अनि माछा मार्ने फिसिङ हान्ने तर आज बोटिङ गर्नु दिँदैन किनभने समय पनि गइसक्यो होइन प्लस पानी परिरहेको छ त्यही भएर दिँदैन ठिकै छ वी क्यान ट्राई बट यस दिस इज अ भ्यू अहिले रमाइलो मतलब हरियो देखिरहेको छ किनभने भर्खर रिसेन्टली पानी परेर होइन यु क्यान लुक एट इट रमाइलो वातावरण छ पछाडि मैले बुढो मान्छे आइरहेको छु एन्ड यस अनि हामीसँग प्रेम दाइ पनि हुनुहुन्छ तर उहाँ चाहिँ अहिले पनि फोनमा बिजी क्या 24 आवर ऊ फोनमा मात्रै बिजी हुनुहुन्छ उहाँ चाहिँ अहिले पनि कोही कोसँग मेसेज गर्नुहुन्छ म आउँदै हुन्छ ऊ एउटा कुरा उहाँको फोन आधी घन्टा भयो भने उहाँ रुनुहुन्छ क्या त्यो चाहिँ म ग्यारेन्टी दिन्छु अलराइट यु गाइज या सो आजको भिडियो चाहिँ हामी या वी क्यान द्याट्स आई थिङ्क द्याट्स अ प्राइभेट बोर्ड वी क्यान ट्राई एनिवे आज चाहिँ हाम्रो आजको भिडियो चाहिँ हामी तीनजना दाजुभाइ यसरी रमाइलो गरेको भिडियोहरू मात्रै हुनेछ सो आई होप यु गाइज विल इन्जोय ओके keep on tuning. Oh yeah, you can fish if you have your license. Yeah, so we can check now if they have a boat available today. I'm pretty sure they don't have it. It's like what time? 4 o'clock, 5 o'clock. See there, that's a private. That's not even a boat. Wish to get a motor वाला चाहिँ मजा आउँछ क्या प्याडल गर्नु भन्दा पनि मोटर वालामा बोटिङ खायो नि यहाँ कि क्लोज भएको होला चेक गर्नु त 15 दाइ 20 टा लिँदो रहेछ होइन सोधौँ न यहाँनिर ऊ रहेछ त ओभर क्यान यु रेन्ट द बोट टुडे 5:30 oh already closed thank you तपाईलाई कस्तो लाग्यो यहाँ आजको यो पार्क रमाइलो छ ठुलो रहेछ मेरो फर्स्ट टाइम यो पार्क भिजिट हामी एकताल चाहिँ हिउँमा आएको थियौँ यहाँ कि यहाँ हिँडेर उयो छ नि यो माथि गएर माथि फोटो खिचेर हिउँमा चढेर त्यस्तो माथि मजा आउँछ त्यसो नगरौँ न हौ खुचु खुचु हालिदिन्छ त पढ्यो भने त पौडी खेल्नु जाने त कोही छैन त okay alright guys gonna take some pictures okay I'll be right back alright you guys अहिले चाहिँ हामी यो ठाउँमा सुट गरेर हैन फोटो सुट स्पेशली हाम्रो आजको स्टार हुनुहुन्छ फोटो सुटको मोडल हुनुहुन्छ उहाँ रोनाल्ड दाइ हैन अनि हाम्रो मेन मोडलमा अनि हाम्रो एसिस्टेन्ट मोडल उहाँ हुनुहुन्छ तर उहाँले तपाईहरु अघि मैले वार्न गरेको थिएँ नि अलवेज फोनमा हुन्छ उहाँ चाहिँ 24 आवर फोन आधी घन्टा हातमा भएन भने उहाँ रुनुहुन्छ एकदमै अनि स्पेशली यहाँ अब हामी चाहिँ अहिले लोकेसन चेन्ज गरिरहेको छौँ फ्रम यो लोकेसनदेखिको यतापट्टि लोकेसनमा अनि विशेष गरी चाहिँ आज खासै केही छैन जस्ट पार्कमा फन गरेको एउटा भिडियो धेरै समय भयो मैले भिडियो नहालेको त्यही भएर जस्ट पार्कमा आएर यसो दाजुभाइ यसो घुमौँ न भनेर अनि क्यामेरा पनि लिएर आएको थिएँ होइन फोटो पनि खिचौँ भनेर आई होप यु गाइज विल इन्जोय
हेर्नु ल यहाँदेखि कुदेर होइन यहाँदेखि कुदेर म चाहिँ कुद्दिनँ माथि डाँडा माथि कुदेर कुदेर माथि पुग्नु त माथि माथि को फस् ल तपाईँ अब डोना दाइ कुदेको कहिले देखेको छैन क्या मैले तपाईँ कुदेको को फर्स्ट को फर्स्ट प्लिज कुद्नु प्लिज छिटो म त भइहाल्छ फेरि कुदौँ न के भन्छ चरालाई हानेको हेर ल म त्यो रुखमा टक्कै हाने प्रेमदाले लु रेडी अब चाहिँ सिधै रुखमै जान्थे भागेर चरा लु नभए त रुखैमा जान्थे ओरेछ फेरि हानु त फेरि हानु त बाँदर बाटो भने के अरे झन्डै मान्छे ढले बाँदर बाटो भने के हुन्छ दाइ लड्छ दाइ म के हुन्छ अरे दाइ म भन्नुभयो रुन्थ्यो यार तपाईँलाई यस्तो बाँदर भनेर तपाईँलाई भन्नु सक्छ किनको लागि बाँदर बाटो भने के हुन्छ अरे गाडी दिएर नि पानी हराएको कति दिनु त पाउनु भएको 2 महिना हिँड्ने पानी हरा ओरेछौ झार्दिउँ भनेर नि आयो लाग्यो चरा ठक्कै ढाड भुइँमा चरा मऱ्यो दाइ धेरै नमार्नु चराहरू म रुन्छ चरा कहाँमा त्यही त चरा कहाँमा रुन्छ भरे मेरो नानी मारिदियो भनेर दाइ अमेरिकामा आएर पनि चरा मार्नु छोडेको छैन उहाँलाई पुरा यो रिस उठ्यो तपाईँदेखि बानी छोड्दै हो यस्तो बानी भन्छु अब मान्दैन ढुङ्गा टिपेर आफ्नो पानी पो हाल्छ तपाईँले बाँदर भन्ने साली छुटेको छ क्या उहाँलाई भाइ यति साह्रो भनिरहेको छ भाइलाई दबाब गरेर त्यो चाहिँ हानेको हो पुरा रन फर्नी चाहिँ हेर्नु त फेरि ला फेरि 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 यस्तो पाप नगरौँ न यार दाइ फेरि प्लिज पाप गर्नु मैले त उडाएको मात्रै उडाएको दादा फेरि प्लिज है त मार्ने हिसाबले हान्दा सोल्दैछु चरा हच्काउनु मात्रै हो नि त मार्नु पुरै इक्लेर मार्ने हिसाबले हान्दा जाँदैन त्यो मैले त्यति झुक्करमा लागेको थियो त्यो मैले त्यतिको हानेको अहिले सेकेन्डको छ हिलोमा पुरा के हुन्छ है यहाँ है हिलो पुरा चढ्दो रहेछ हिलोमा हिलोमा एप्पल हुन्छ नि उनीहरूको लागि हिलो रहेछ नि त्यो गनाउँदो रहेछ हिलोमा एप्पल हुन्छ दलदल पो गनाउँदो रहेछ बिरयानी पनि गफ दिनु पायो भन्दा फेरि त्यो बाँदरको बाँदर भन्नु रिस उठाउने कतिचोटि चाहिँ भन्नु भाइलाई दोहोऱ्याएर नढाली
एक्सर्साइज भयो जोस् दाइ धेरै वर्ष पछाडि यसरी घुम्नु पाइरहेको छ होइन फेरि अब अर्को समय कहिले आउँछ यु डोन्ट नो यु नेभर नो जब समय पाउँछ इन्जोय यु नो सो इफ यु गाइज आर अल्सो यु नो ह्याभिङ फन ह्याभिङ गुड डेज just forget all the bad things that happen to you and just enjoy your life. I will catch you guys later. Thank you for watching, and if you are not subscribed yet, please go down over there then rato subscribe button lai click gardinuhoस् हैन के रे यसमै टेस्ट दिएछ के रे go down over there त्यहाँबाट के रे हैन Please hit the down button मुनि थिचेर subscribe गर्नुहोस् भन्नुहोस् न ह लु subscribe माग्नुहोस् न तपाईले लु एउटा लु माग्ने भाइ sorry subscribe please सौडी खायो sorry सौडी खाए go below and press the button subscribe button please alright you guys ल उसको बोला त सौडी खानु yeah thank you so much यदि मन पर्यो भने भिडियो hit that like button and I'll see you next one okay thank you enjoy bye